के हो राजा भनेको के हुन्छ के यो वास्तवमा अब फर्किन्छ फर्क्यो भने पनि टिक्छ टिक्यो भने पनि यो सफल हुन्छ सबै विमानस्थलहरू चाहिँ यो अडानी समूहलाई दिने भित्र भित्र निर्णय भइसक्या छ भन्ने कुरा बयानै मलाई एकजनाले भन्दै थिए अब रवि लामिछाने चुनौतीको घेरामा छन् भन्ने कुरा त प्रष्टै छ केन्द्रमा एउटा भिसी नियुक्त गर्न सक्दैन लठैतहरू तल तालाबन्दी गर्छन् बालकृष्ण खाँडको फाइलै फरवार्ड नहुने भयो अरे चुप लागिदिने भयो अरे सरकारी वकिलको कार्यालय भन्दा टोपबहादुर त्यही भएर आइसन्छ भयो अहिले टोपबहादुर त कुहिएको कुहि हुने किन यस्तो भएको होला त सेनाको सङ्ख्या घटाउनुपर्छ भन्छन् लठैतहरू अब चाहिँ सशस्त्रलाई त्यहाँ लगेर द्वन्द्व भयो भन्छ पत्रकारहरू अब हामीले के भन्ने भोलि हान्दियो दाँतमा भने ए दाँत हुँदासम्म त अन्तर्वार्ता लिने होला राजा गयो भने प्रतिगमन भयो भन्छन् अनि राजाले चाहिँ आफ्नो गतिविधि गर्न नपाउने अनि आफू चाहिँ दिउँसै रात पार्न पाउने फेरि त्यस्तो हुन्छ त अब हामी यसमा झगडा गरिरहेको हुन्छौँ प्रचण्डले चाहिँ अडानी समूह ल्याएर हालिदिन्छन् त्यहाँभित्र अनि एकाबिहानै देश सिक्किम भयो भने बल्ल थाहा पाउँछन् यिनीहरू अनि चाहिँ यिनीहरू राजा हरिश्चन्द्रको बाटो लाग्छन् कि कहाँ लाग्छन् त्यो मात्रै हेर्न बाँकी छ बाँकी त अब भन्नुकै के त छैन अब हार जस्तो मुलुकमा त चारवटा शङ्कराचार्यलाई निषेध गरेर यो मोदीले त्यहाँसम्म गऱ्यो भने नेपालबाट त के आशा गर्ने र सोसियलाइजेसनको लागि होला राजाले गरेको त्यो तर त्यो पोलिटिकल स्टन्ट भन्दा पर्दैन के होला जस्तो मलाई लाग्दैन मुसरलाई मुसर बनाएको तिमीहरूले नै हो भनिसके त यता अतिवादीहरूले मुख लाग्यो नि त मान्छे अब हेरौँ न राजविराजमा चाहिँ कृषि विश्वविद्यालय खोल्ने विषयलाई लिएर चाहिँ त्यहाँ फेरि मधेस बिचमा चाहिँ हाना अब मुसर बस्ती र सुजाताले त्यो भनेको बिचमा त तालमेलै भएन नि त्यो ज्ञानेन्द्रले गरेको हो र त्यसो भने हिजो माओवादीले पनि त मान्छे मारेको छ यो द्वन्दात्मकतालाई किन बुझ्दैन गोर्खा ढकको नयाँ डाइमेन्सन ज्ञानेन्द्रलाई चाहिँ कठघरमा उभ्याउनुपर्छ भन्नु भ्याए ल त यस्ता मान्छे बोकेर उनीहरू हिँडेको हुनाले राज संस्थाको त्यो नियति अब यो सत्यलाई उनीहरू मान्दै मान्दैन अब राष्ट्रियता सङ्कटापन्न भयो नि त हतियारधारी भोलि बन्दुकको कुन्जाले दाँतमा हालिदियो भने फेरि केही न केही अब रवि लामिछानेबाट आशा गर्नेहरू नै महामूर्ख हुन् मैले देख्दा मानुषी जस्तो प्रतिभावान छोरीलाई काठमाडौँले इग्नोर गर्नुपर्ने के कारण थियो अब यो राजसपाको नेतृत्व म उँ गरिरहन्छु भन्ने स्थितिमा छन् रवि लामिछाने अहिलेको पोजिसनमा हेर्दा यति कुरा चाहिँ नेपालीले अहिले राम्रोसँग बुझिराखे हुन्छ निष्ठातिर कोही पनि छैन है यत्रो जनयुद्ध त बेचेर खायो भने अब यो राजसपाको के यस्तो कुरै किन सोधेको मलाई छक्क लाग्छ कि मैले यो सिङ्गल स्ट्यान्डको नेपाली आजसम्म देखेको छैन भन्छ एउटा गर्छ ठ्याक्कै अर्को पछुतो होला है साथी हो धेरै पछुतो होला त्यतातिर छ देश चाहिँ समसामयिक सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ ल धन्यवाद विषयवस्तु धेरै छन् डाक्टर साहब म अलिकति राजाको प्रसङ्गबाट कुराकानी सुरु गर्न चाहन्छु राजा अहिले मुसहर बस्तीदेखि गुम्बासम्म सर्वसाधारणदेखि आदिवासी जनजातिसम्म सबैसँग सबै तहका सबै खालका मानिसहरूसँग भेटघाट र कार्यक्रममा व्यस्त भएको देखिन्छ ठ्याक्कै राजाले गरेको के हो यस्तो पुष माघका जाडामा शीतलहर चलेको छ उहाँ चाहिँ एकदम व्यस्त हुनुहुन्छ कार्यक्रममा यो दिन खोजेको सन्देश के हो हुन खोजेको के हो अहिलेको परिस्थिति बताइदिनुहोस् अब सोसियलाइजेसनको लागि होला राजाले गरेको त्यो तर त्यो पोलिटिकल स्टन्ट भन्दा पर्दैन के होला जस्तो मलाई लाग्दैन त्यो बुझेर गरेका छन् कि अब स्वतस्फूर्त गरेका छन् अब हाम्रो सम्पर्क नभएको हुनाले त्यो चाहिँ भन्न सकिँदैन तर मैले देख्दाखेरि यसको कुनै पनि महत्त्व पनि छैन अर्थ पनि छैन तपाईँले यसो भन्दै गर्दा फेरि राजनीतिक दलका केही नेताहरू त राजालाई ठाउँ दिनुपर्छ राज संस्थालाई ठाउँ दिनुपर्छ पृथ्वीनारायण शाहका सन्ततिहरूलाई चाहिँ एउटा खालको भूमिका दिनुपर्छ भनेर बहस गरेको पनि सुन्न थालियो सुजाता कोइरालादेखि अन्य सिपी मैनालीसम्म का नेताहरू यस्तो भन्न थालेको पनि हामी सुनिराखेका छौँ सार्वजनिक रूपमा यसलाई कसरी बुझ्ने डाक्टर साहब त्यो त मुसहर बस्ती र सुजाताले त्यो भनेको बिचमा त तालमेलै भएन नि अब सुजाताले भनेको चाहिँ राजाको एउटा ऐतिहासिकतालाई स्पेस अलिकति किन नदिने भनेको होला उनले अझ त्यो पनि आफूले पद प्रतिष्ठा नपाएको प्रतिक्रिया हो कि के हो त्यो पर्खेरै हेर्नुपर्छ किन राजालाई हटाउने उनीहरू नै हुन् हामी होइनौँ न ती मुसर बस्तीका मुसरहरू हुन् अनि यसमा त मुसर र सुजाताको तालमेलै छैन नि होइन राजाको भूमिका एउटा एक खालको भेटघाट जनतामा पुगिराख्ने अहिलेको अवस्था त्यसमाथि नेताहरूले राजनीतिक दलका विभिन्न मान्छेहरूले पनि राजालाई ठाउँ दिनुपर्छ राज संस्थालाई ठाउँ दिनुपर्छ भन्ने कुरा कि संयोग मात्रै हो र डाक्टर साहब बुझेँ त राजालाई ठाउँ मुसरले दिने हो र भने उनीहरूले भनिसके मुसरलाई मुसर बनाएको तिमीहरूले नै हो भनिसके त यता अतिवादीहरूले मुख लाग्यो नि त मान्छे अब किन मुख लाग्यो त भन्दा इतिहास काहीँ न काहीँ चुक्यो
मैले त्यसलाई बिचबचाउ गरेर के भन्दै भने त्यो ज्ञानेन्द्रले गरेको हो र त्यसो भने हिजो माओवादीले पनि त मान्छे मारेको छ यी जान मारा भन्नु पर्यो घाँटी जोड्दै हिँड्नु भएन नि त्यसो भने त गल्ती त भइहाल्छ जसको पनि इतिहासमा त यो द्वन्द्वात्मकतालाई किन बुझ्दैन गोर्खा भनेर मैले उनीहरूलाई एउटा नयाँ विषयवस्तु दिइदिन खोजेको के नयाँ डाइमेन्सन भनौँ न टकको नयाँ डाइमेन्सन हामीले पनि त कहिले काहीँ त बुद्धि प्रयोग गर्नु पऱ्यो होला रात दिन जय जयकार गर्ने रात दिन चाहिँ गुणगान गाउने रात दिन दुत्कार्ने एक्सट्रिमिजमले त काहीँ पनि पुर्याउँदैन नि त जस्तो राजाकै हिजो कुरा हेर्दा अस्ति मैले एउटा हिन्दू महासभावाला कार्यक्रममा भनेको थिएँ त्यसको चिफ गेस्ट चाहिँ स्वयं कमान्डर इन चिफ पूर्व कमान्डर इन चिफ थिए अब सबैभन्दा राजालाई जय जयकार गर्ने मान्छेहरू तिनीहरू नै हुन् नि त परिणाम के भयो त तिनीहरूकै बिचमा राजालाई कुत्ता मारे जस्तो मारियो होइन त जय जयकार गरेर समस्याको समाधान हुँदो रहेछ त त्यस कारण क्रिटिकल माइन्ड आलोचनात्मक चेत नै सबभन्दा चिजलाई ठिक ठाउँमा डोर्याउने दर्शन हो क्या अब यसका लागि चाहिँ मुसर बस्तीमा गएर भन्दा पनि एउटा वैचारिकी खडा गर्ने के हो राजा भनेको के हुन्छ नेपालमा राजाको भूमिका के हो नेपालबाट राजतन्त्र किन गयो के यो वास्तवमा अब फर्किन्छ फर्क्यो भने पनि टिक्छ टिक्यो भने पनि यो सफल हुन्छ यी हुन् प्रश्न अब मुसर बस्तीमा गएर के हुन्छ भन्नु त यसको केही अर्थ छैन यी गुणगान गाउनेहरू पनि बेइमानहरू हुन् राजा ल्याउने अनि आफू हुनेसँग सम्बन्धित छ राजा आफै बेइमान छन् किनभने उनकै बेइमानीले राजतन्त्र गएको छ नि त सेभेन पार्टीसँग एलायन्स मात्रै गरिदिएको भएदेखि राजतन्त्र त सेभेन पार्टीको एसेट हुन्थ्यो उसले नै बचाउ गरिहाल्थ्यो नि त अब उनी चाहिँ अब अनेक खण्डका यो सूर्यबहादुर थापा थापा टाइपका आभाराहरूलाई लिएर चाहिँ हिँड्नपट्टि लागे जसको जीवनभरको राजनीतिक डबल स्ट्यान्डर्ड हेरौँ त कर्ममा अब रात दिन राजा भन्छन् अनि नेपथ्यमा राजा विरुद्ध प्रपञ्च गरेर हिँड्छन् त्यही नै सूर्यबहादुरको पहिचान हो जति पनि बहादुरहरूलाई निर्माण गरे त्यो नेपाली सेना पनि त्यसैमा पर्यो त्यो विधिबाट राजतन्त्र बस्थ्यो त त्यसैले मैले भनेको मुसर बस्तीमा गएर पनि राजतन्त्र आउँदैन यो चाहिँ राजतन्त्र आफ्नै कारणले विदेशी स्वार्थका लागि नेपालबाट राजतन्त्र उन्मूलन भएको कुरा हो अब यो ल्याउने हो भनेदेखि कि त्यो विदेशीलाई नै सुल्ट्याउनु पर्यो कि जनशक्ति निर्माण गर्नु पर्यो त्यो हिसाबले बस्ती बस्तीमा गएर इत्यादि एउटा एउटा आस्पेक्ट हुन पनि सक्ने भयो तर अब आफ्नो क्रेडिबिलिटी पनि चाहियो अब ज्ञानेन्द्रसँग त्यो क्रेडिबिलिटी छैन बदनाम गरिदिएका छन् लोकतन्त्र खाने भनिदिएका छन् मूर्ति चोर भनिदिएका छन् यावत कुरा भनिदिएका छन् त्यस कारण पहिला यो आफूमाथि लागिराखेको जुन बदनामी छ यसलाई सुल्टाउनु पर्यो यसको लागि बौद्धिक विचार विमर्श गर्नु पर्यो त्यस कारण मैले नै भेटेको थिएँ तिम्रो जो टिम बन्यो त्यो गलत टिमको दुराशयले गर्दा तिम्रो यो नियति भएको छ अब कमल थापाले नै सबभन्दा हर्ताकर्ता उनीहरूले निर्माण गरेको पात्र भनेको पञ्चायतको सबभन्दा पौष्य पुत्र भनेको कमल थापा होइन त्यही कमल थापाले के भनिदिनु भयो भनेदेखि वंश विनाशको जुन काण्ड यसलाई चाहिँ पुनर्जाँच गर्नुपर्छ र ज्ञानेन्द्रलाई चाहिँ कठघरमा उभ्याउनुपर्छ भन्नु भ्याए ल त यस्ता मान्छे बोकेर उनीहरू हिँडेको हुनाले राष्ट्र संस्थाको त्यो नियति अब यो सत्यलाई उनीहरू मान्दै मान्दैन डाक्टर साहब यो एउटा सन्दर्भ भयो तपाईँले भनिहाल्नुभयो राष्ट्र संस्था फर्किने हो भने पनि यसका तिन चारवटा विधि छन् भन्ने कुरा डाक्टर साहबले पहिले पनि भन्नुभएको हो तर अहिले आएर सुजाताहरू सिपी मैनालीहरू जे भनिराखेका छन् के यो उहाँहरूको पश्चाताप हो प्रायश्चित्त हो कि त्यस्तो बस अहिले गर्नुपर्ने परिस्थिति किन खडा भयो भन्ने पनि अहिलेको जिज्ञासा होला नि त अलिकति होइन अब राष्ट्रियता सङ्कटापन्न भयो नि त अब उनीहरू त अलिकति सिपी मैनाली देशभक्त मनोवृत्तिका मान्छे नै हुन् उनको कार्यशैलीले मात्रै उनी असफल राजनीतिज्ञ भन्ने देखियो मनोवृत्ति मात्रै देशभक्त कि कर्म पनि देशभक्त हो होइन देशभक्तै हुन् उनी चाहिँ उनी देशभक्तै हुन् तर कार्यशैली चाहिँ उनको व्यवस्थित रहेनछ मैले उनीसँग बसेरै हेरेँ होइन उनको कार्यशैली जसरी ज्ञानेन्द्रको कार्यशैली भएन त्यसरी उनीहरूको पनि कार्यशैली भएन अब सुजाता चाहिँ अब हाई फ्यामिलीबाट भइन् जुन फ्यामिलीबाट उनी डेभलप भइन् त्यसको चाहिँ राज संस्थाप्रतिको प्रतिबद्धता चाहिँ
निस्वार्थ थियो तर त्यो परिवारलाई सबैभन्दा बढी दुःख दिने पनि फेरि त्यही राष्ट्र संस्था हो विरोधाभास हेर्नु न यहाँको कति दुःख दिएको थियो त राजतन्त्रले बीपी कोइराला परिवारलाई उनीहरु त धन्न इन्टरनेशनल एउटा परिवेश उनीहरुको भएको हुनाले पो यहाँसम्म उनीहरु भए होइन भने त उनीहरु त माटोमा मिल्ने हो नि त त्यो कसले गराएको भन्दा राष्ट्र संस्थाले नै गराएको त यही हो नि विज्ञान त तर अब अहिले जो हामीले यो राष्ट्रलाई फालेर जे परिवर्तन लिएर आयो त्यसले नै पो के दियो त फेरि भन्ने कुराले सायद चिमोट्तो उनीहरुलाई तर सुजाताको हकमा चाहिँ अब जस्तो उनी निर्वाचनमा गइन अब हारिन त्यसमा त पार्टीको दोष केही छैन नि त पार्टीको दोष कहाँ छ भने पार्टीले चाहिँ उलाई काही पनि व्यवस्थापन गर्दिन सकेन अब यो उनीहरुको आन्तरिक विषय भयो अब उनीहरु कहाँ कुन पद पाउँछन् कुन पद पाउँदैनन् अनि तब तब उनीहरुले चाहिँ यस्तो कुरा गर्यो भने हामी बक्यौँ भने फेरि उनीहरुलाई एउटा पद दिन्छन् भोलि थानको लागि हाल्छन् अनि हामी त होइ पाखाको पाखै गगन थापाहरू भन्थे नि त यहाँका मान्छे खोइ अहिले के भयो त तिनीहरू ठेगान लगाइदिए देउपाले त्यस कारण अब हामीले स्यालोको भुइँको पछाडि लाग्नुको अर्थ केही पनि छैन हामीले गुण दोषको आधारमा कुन मान्छे किन यहाँ छ भन्ने नबुझिकन झोला बोकियो भने उही जनयुद्ध लडे जस्तो हुन्छ लडे नि त त्यसो भने त्यत्रो लडे के भयो त अहिले आएर त्यस्तो लडाइँ लड्नुको के अर्थ हुन्छ अब क्रमशः अहिले चाहिँ सबै विमानस्थलहरू चाहिँ यो अडानी समूहलाई दिने भित्रभित्र निर्णय भइसकेको छ भन्ने कुरा बिहानै मलाई एकजनाले भन्दै थिए अब लोकतन्त्र त आयो नि जनयुद्ध त लडियो भारतमा बसेर नेपालको जनयुद्ध हुन्छ भन्ने कुरा कल्पना गर्ने मान्छे नै कस्ता विचार गरौँ त अब हो जनयुद्ध भएको भनिदिउँ त अब हामी यस्तो पनि जनयुद्ध हुन्छ भारतीय जनयुद्ध नेपालमा बसेर गर्न सकिन्छ वा तिब्बतमा बसेर गर्न सकिन्छ त्यस्तो हुन्छ उसले त्यसरी चाहिँ चिजलाई आफ्नो फोल्डमा पार्दै पार्दै किन सारा लोकतन्त्रको लडाइँ पनि त्यहीँबाट भएको थियो काङ्ग्रेस पार्टी पनि त्यहीँ खुलेको थियो कम्युनिस्ट पार्टी पनि त्यहीँ खुलेको थियो त्यही क्रममा जनयुद्ध पनि भयो होला भन्ने ठान्यौँ हामीले तर त्यो चाहिँ निस्वार्थ लगानी थिएन त्यो त्यसभित्र स्वार्थ थियो त्यसभित्र स्वार्थ के थियो त भन्दा कम्फर्टेबल सरकार बनाउनु थियो यहाँ यसको लागि ओलीलाई भुख्याचा बनाएर चुचे नक्साको प्रोपोगान्डा ल्याइदिए त्यो चुचे नक्सा त निशाना छापमा संविधानमा पहिल्यै परिसकेको छ नि त अनि अहिले आएर चुचे नक्साको अहिले मात्रै थाहा पायो भन्नु त्यो पाखण्डी होइन ठगी होइन त्यो चिजलाई साङ्गो पाङ्गोमा नबुझ्दासम्म त्यो एउटा रोदन मात्रै हुन्छ अब म चाहिँ रोदनको पक्षमा अब रहिनँ रोएर केही पनि हुँदैन यो सुजाता सिपीहरूको अहिलेको रोदन मात्रै हो यो होइन उनीहरूको त रोदन होइन उनीहरूको त उनीहरूले आफ्नो तर्फबाट एउटा निष्ठाको बोली नै दिएका छन् तर असमयमा त्यो चिज आयो नि त डाक्टर साहब यो असमयमा बेला बितेपछि अनि होसाउने त पुरानै चलन हो सायद अब प्रचण्डको पनि आउँछ होला बिस्तारै उहाँ पनि असंलग्न राष्ट्र भन्दै हुनुहुन्छ होसाकै बेला हो कि वा उहाँको अर्कै गीत हो त्यो अर्कै पाटो छ तर अहिले जसरी यो विमानस्थलको कुरा अघि डाक्टर साहबले गर्नुभयो प्रहरीको समायोजनका कुराहरू पनि उठेका छन् परदेशमा लाने प्रहरीलाई यो चाहिँ सबभन्दा ठुलो अराजकता हुनेछ भन्ने खालका राष्ट्रिय सुरक्षामाथि नै प्रश्न उठ्ने कुरा हो भन्ने कुरा पनि छ यो अहिले यी विषयहरू जसरी विमानस्थलको सुरक्षामा सशस्त्र परिचालन गरेपछि सशस्त्र प्रहरी र नेपाल प्रहरीको बिचमा एक खालको द्वन्द्व सिर्जना भइराखेको भन्ने एकातिर छ प्रहरीहरू हतियारविहीन अवस्थामा छन् भन्ने अर्को कुरा छ र प्रदेशमा लाने भन्ने जुन कुरा छ यो चाहिँ राष्ट्रिय सुरक्षाको विषय हो भन्ने कुरा पनि आइराखेको छ यो प्रहरीबारे किन यति धेरै अन्यलता खडा भएको छ डर साहब अहिले यसलाई कसरी लिनु होइन यो त राज्य पुनर्संरचनामा चुक्यो नि त यिनीहरू राज्य पुनर्संरचना त मूल मुद्दा थियो त्यसरी नै सङ्घीयता पनि मूल मुद्दा थियो अनि त्यसलाई एक्सनमा लैजाने चुनौती थियो अब तर यिनीहरू लडिरहे सत्तामा को मन्त्री हुने को प्रधानमन्त्री हुने यता लडिरहे त्यसपछि यो स्थिति उत्पन्न भयो अहिले हेरौँ न राजविराजमा चाहिँ कृषि विश्वविद्यालय खोल्ने विषयलाई लिएर चाहिँ त्यहाँ फेरि मधेस मधेस बिचमा चाहिँ हाना हाना अब
यिनीहरु कस्ता भने जस्तो केन्द्रमा चाहिँ त्रिभुवन विश्वविद्यालय छ त्यसको कुलपति प्रधानमन्त्री हुन्छ उपकुलपति सहकुलपति शिक्षा मन्त्री हुन्छ त्यसपछि कुलपति हुन्छ यो मोडल फेलियर भन्ने कुरा इस्टाब्लिश भइसक्यो प्रदेशमा ठ्याक्कै त्यही गरेको रहेछ मुख्यमन्त्री चाहिँ कुलपति लोकल शिक्षा मन्त्री उपकुलपति अनि एउटा ल्याङरालाई भिसी बनाउने होला अनि अराजकताको बिउ रोप्ने कोही सिक्न चाहदैन भने म यिनलाई के दबाई दिन सक्छु म प्रिस्क्राइब गर्दिन्छु डाक्टरले प्रिस्क्राइब गर्दिन्छ ऊ औषधि खाँदैन अनि मेरो त्यसमा के हात हुन्छ र जनताले चाहिँ जस्तो संविधान सभाको कुरा भयो अरु कुराहरु भए उनीहरूले आफ्नो चाहना त व्यक्त गर्दै हामीलाई संहिता चाहियो हामीलाई पहिचान चाहियो हामीलाई धर्मनिरपेक्ष चाहियो उनीहरूले आफ्नो चाहना व्यक्त गर्दिए अब भनाइ चाहिँ के छ भने 80% ले हिन्दू राज्यको पक्षमा चाहिँ राय दिएका थिए त्यो सुझाव संकलन गर्ने क्रममा त्यो बोरै नखोलिकन उनीहरूले धर्म निरपेक्ष राज्य चाहिँ बनाइदिए अब अहिले आएर किन हिन्दू राज्य माग्दै छन् कसैले भन्यो भने हेर्दा त विरोधाभास देखियो किनभने संविधान सभा मार्फत हामी धर्मनिरपेक्षमा गएका छौँ अनि हाम्रो चाहना अनुसार हामी संहितामा गएका छौँ त्यो अनुसारको समायोजन नभएकोमा प्रहरीको विषय किन प्रहरी उनीहरूलाई चाहिएको अहिले यहाँ अरूमा मात्रै यस्तो छैन नि त जस्तो जिल्ला समन्वय समिति त्यसको के काम छ ल भन्नु त त्यो केही पनि काम छैन नि त त्यो उनीहरूले व्यवस्थित गरिहाले किन त्यहाँ उनीहरूको कार्यकर्ता डाइरेक्ट जान्थ्यो अब प्रहरीमा उनीहरूको कार्यकर्ता डाइरेक्ट जाँदैन थियो उनीहरू चुप लगाएर बसे टिआरसीको कुरा पनि त्यही हो अब टिआरसी छ महिनामा सिद्ध्याउनु पर्ने अब अहिले कति वर्ष भयो अहिले 20 वर्ष भइसक्यो नि त्यो अब बस्ने संसदको पहिलो बैठकमै टुङ्गिन्छ अरे प्रधानमन्त्री त्यसो भन्दैछ अब ठिक छ टुङ्गिन्छ टुङ्गिन्छ होला टुङ्गियोस् हामी त्यता नजाउँ तर 18 वर्ष त हामीले खायौँ नि त के को लागि खायौँ त भनेपछि प्रहरीको कुरा पनि त्यही भयो त्यस कारण यहाँ अब अझै पनि अब मेरो कसैले मान्ने हो भने त यसरी बहुविश्वविद्यालयको लागि हामीले लड्ने होइन हामी यत्रो विश्वविद्यालय धान्नै सक्दैनौँ उनीहरू विश्वविद्यालयमै केन्द्रित छन् केन्द्रमा एउटा भिसी नियुक्त गर्न सक्दैन लठैतहरू तल तालाबन्दी गर्छन् किन गर्छन् त भन्दा फेरि अर्को लटवाला त्यहाँ भिसी बनाउने त्यो को हुन्छ आफ्नै कार्यकर्ता हुन्छ अनि यो एउटा नमुना हो प्रहरीमा त्यही भयो यो एयरपोर्टमा चाहिँ अहिले अर्धसैनिक फोर्स लगेर राख्नुपर्ने स्थिति किन आयो डर छ अब प्रहरीका ठाउँमा सशस्त्र लगेर अहिले जसरी राखियो यसले चाहिँ त्यहाँभित्र एउटा वैमनस्यता खडा भएको छ भन्ने बाहिर चर्चा भइराखेको छ भित्रभित्र प्रहरीभित्र चाहिँ एकदम यो कुराले आगो सल्किराखेको छ भन्ने पनि सुन्नमा आइराखेको छ बताइदिनुहोस् त अहिले तत्काल त्यो कुरा किन महसुस गरेको हो सरकारले होइन अब नयाँ एउटा ट्रेन्ड को शक्ति भयो होइन माओवादीको टिम छ त्यहाँ उसले जस्तो भ्रष्टाचारलाई हामी निमिटान्नु पार्छौँ भन्थे त्यो फाइल किन उठायो होला त भन्नेमा केही हामी भन्न सक्छौँ त यो त छोरी कुटेर बुहारी तर्साउने कुरा रहेछ भन्ने कुरा त अब त नाङ्गो भइगयो अब बालकृष्ण खाँडको फाइलै फरवार्ड नहुने भयो अरे चुप लागिदिने भयो अरे सरकारी वकिलको कार्यालय भन्दा टोपबहादुर टोपबहादुर त कुहिएको कुहि हुने किन यस्तो भएको होला त कर्ता भर्ता त यिनीहरू हुन् त्यस कारणले यिनीहरू हरेक कुरा स्वार्थअनुसार चाहिँ नापिराखेका हुन्छन् अब कुन स्वार्थले त्यहाँ काम गरिराखेको छ प्रष्ट कुरा चाहिँ के भनेदेखि सशस्त्रको जन्म नै एउटा दुराशयबाट भएको थियो त्यो भन्नै हुँदैन उनीहरू त हतियारधारी भोलि बन्दुकको कुन्जाले दाँतमा हालिदियो भने फेरि केही न केही अर्को समस्या दाँत हुँदैछ त्यो फोर्स नै के का लागि भन्ने पनि प्रश्नै छ प्रश्न सेनाको सँगै हटाउनुपर्छ भन्छन् लटैतहरू अब चाहिँ सशस्त्रलाई त्यहाँ लगेर द्वन्द्व भयो भन्छ पत्रकारहरू अब हामीले के भन्ने भोलि हान्दियो दाँतमा भने दाँत हुँदासम्म त अन्तर्वार्ता लिने होला दाँत गएपछि त देखाउने नरहेन छ भन्ने होला भाइ पनि बन्द हुने होला अनि हाम्रो पनि जागिर खाइदिने यो त भएन नि अलिक सजिलो सजिलो प्रश्न सोधौँ न यो हतियारधारी सत्ताधारीमा नलैजाउँ क्या हामीलाई बेकारमा त्यो अरिङ्गालको गोलोमा हात हाले जस्तो हुन्छ प्रष्टै छ कुनै स्वार्थले उनीहरूलाई त्यहाँ लगिरहेको छ त्यो त प्रष्टै छ नि त्यस कारण म के भन्छु भने सशस्त्रलाई अलग्गै क्षेत्राधिकार दिउँ जस्तो त्यति बेला माओवादीको यो लडाकुहरूलाई सीमा सुरक्षाका निम्ति परिकल्पना गरिएको फोर्स हो त्यसो भने किन एयरपोर्टमा आउनु तर लगेर एयरपोर्टमा किन त्यसो लगेर सीमा असरल छ उहाँ असरल छ जङ्गी बिलहरू हराएको हराइ छ डलै छ अनि क्षेत्राधिकार छुट्याइदिने नि अब
विभिन्न खालका गतिविधि अहिले भइराखेका छन् डाक्टर साहब अब यता नजाउँ भन्नुभयो बडा रोचक छ त्यहाँ सशस्त्र उभ्याउनु पनि एउटा सन्दर्भ त्यहाँ छँदैछ डाक्टर साहब यो बेला अहिले मधेसमा किन आगो बाल्न खोजिएको छ भने मधेसमा मधेसी दलहरू बीच चाहिँ आन्तरिक द्वन्द्व भन्ने देखियो र उनीहरू चाहिँ एकअर्कालाई निषेध गरेर आफूलाई अगाडि ल्याउने खेलोमेलोमा छन् त्यसैकारण मैले के भनेको भने यो मधेसी भन्ने शक्तिको जन्म चाहिँ खानालाई मात्रै भयो आवरण माओवादीले जनयुद्ध सर्वहाराको अधिनायक त भने जस्तो शेरबहादुरको एउटा भुख्याचा भएर काम गर्ने ठाउँमा आयो यो त कुनै कम्युनिस्ट ध्येय त होइन नि त कहीँबाट पनि मिल्दैन अब प्रचण्ड के भन्छन् अहिलेको वामपन्थ भनेको शेरबहादुर हो प्रतिगमन भनेको केपी ओली हो भन्छन् जबकि यो दुर्गा प्रसाई काण्डमा राजतन्त्र विरुद्धमा र हिन्दू राज्य विरुद्धमा सबैभन्दा मुखर आवाज दिने तिनै केपी ओली थिए अहिले बोल्न छोड्यो है माओवादी त्यति चाहिँ बुझ्यो कि क्या उसले त भनेपछि यिनीहरू त कुनै पनि कुरा चाहिँ एउटा प्रतिबद्धताले गर्दैनन् अब मधेसमा चाहिँ त्यस कारण मैले भनेको उनीहरू मूलत आफ्नो लागि हो त्यो मधेसको लागि होइन त्यो त्यो झगडाले त्यही कुरालाई देखाउँछ होइन भने उपेन्द्र यादव मुख दुश्मन हुने सिके राउतको दृष्टिमा त्यो त माओवादीको नजरमा एमाले मुख्य दुश्मन भने जस्तो हो नि त माओवादीको मुख्य दुश्मन एमाले होइन प्रतिस्पर्धी मात्रै हो त्यस कारण उनीहरूको लडाइँ ठुलो छ यसैबाट खेलेर काङ्ग्रेसले रोटी सेकिराखेको छ सत्ताको अब त्यहाँ त्यही कुरा हो अब उनीहरूको मुख्य प्रतिस्पर्धी को भयो त भन्दाखेरि उपेन्द्रको सिके राउत भयो अरू अब ऊ उहाँ चाहिँ छटपटाइराखेको छ राजेन्द्र महतोको प्रवृत्ति पनि फेरि अब ठाकुर महन्त ठाकुर अलिकति भद्र टाइपको नेता भएको हुनाले सुसुप जस्तो छन् तर त्यो कुनै पनि मधेस र मधेसी जनताको लागि होइन नि त्यो उनीहरूको लागि हो जब मैले मेरो निहितार्थ कुनै काम गरेको हुन्छु भने त टकराव त हुने नै भन्ने डाक्टर साहब एकातिर मधेसमा अब यो टकराव छ अर्कातिर एमाले पनि अब सडक आन्दोलनद्वारा नै प्रचण्डलाई चाहिँ सत्ताबाट ओह्राल्ने सिटीका भरमा लाखौँ कार्यकर्ता बाटामा आउनु मैले सिटी फुक्ने तयारी गर्दैछु भन्ने केपी ओलीको अभिव्यक्ति छ उता राप्रपा पनिलाई पनि अहिले आन्दोलन चाहिएको छ यस्तो बेला मधेसमा एक खालको आन्दोलन काठमाडौँ केन्द्रित एमालेको अर्को प्रचण्डलाई सत्ताबाट ओह्राल्ने अर्को आन्दोलन राप्रपाको राजा फर्काउने आन्दोलन यी सबै कुरा एकैचोटि सडकमा टक्राउने स्थिति हो कि भन्ने स्थिति देखा परेको छ अहिलेको स्थिति यो कता पुग्छ यो कस्तो खालको अभ्यास हो एमाले ठ्याक्कै यो बेला किन सडकबाट प्रचण्ड फाल्ने निष्कर्ष निकालिराखेको छ यसको कारण के हो अब सन्दर्भको यो परिस्थिति कता जान्छ डाक्टर अब कारण चाहिँ उसले मात्रै भन्न सक्ने भयो तर यो अपरिपक्व र अराजनीतिक अप्रजातान्त्रिक भन्ने कुरा चाहिँ छ्याङ्गै देखिन्छ किनभने संसदीय व्यवस्थामा यसरी सरकार बदलिँदैन प्रमुख प्रतिपक्षको भूमिका नै यो यो बुझ्दैन त नेकपा एमाले जस्तो त्यसैले मैले भने यो चाहिँ उसलाई नै मात्रै थाहा होला मैले सुरुमै भनिदिएको कारण यो अब हामी त किन यो बुझ्दैन भनौँ भने हामी सबैभन्दा जान्ने भन्ठान्छन् उनीहरू उनीहरूको व्यवहारबाट उनीहरू मूर्ख भन्ने कुरा त सिद्ध नै छ उनीहरू जान्ने भए अनि मध्यावधिमा देश लैजाने कुन चाहिँ संविधानमा त्यो व्यवस्था थियो त संविधानको कुन धारा अनुसार त्यो गरेको त उनी जान्दछन् कि जान्दैन भने त तिम्रो देखिन्छ नि त्यसपछि के भयो त्यो हामी देखिरहेछौँ त्यो के ओलीको पक्षमा भयो त्यो एमालेको पक्षमा भयो त्यो आलो पालो सत्ता चलाउने भन्ने चाहिँ नेकपाको सहमति थियो उनीहरू त्यति पनि थाहा पाउँदैन थियो त व्यवहारबाट थाहा पाउँदैन भन्ने देखियो त क्लियर देखिएन अनि यिनीहरूले यो कुरा बुझेको होला भनेर मैले कसरी मान्ने म मान्न सक्दिनँ स्वार्थन्तताले मान्छेलाई अन्धो बनाउँछ भन्ने कुरा म बुझ्छु तर उनीहरूको व्यवहारले नबुझेको भन्ने देखियो यसले त बुझ्दैनन् नै भन्नु पऱ्यो नि यो हाउस विघटन गरे हुन्छ भनेर एउटा कानुन व्यवसायीले नै सिफारिस गरेको आधारमा ओलीले त्यो गरेको भन्ने छ त्यो लठुवाले संविधान पढेको थिएन होला त उसले नै लेखेको संविधान हो नि त त्यो त महान्यायदेव भन्ने हुन्छ त्यहाँ फेरि अर्को त्यस कारणले मान्छेलाई स्वार्थले चाहिँ कहाँसम्म लैजाँदो रहेछ भन्ने कुराको नमुना हो क्या नेपालको राजनीति स्वार्थबाट राजनीतिले राजनीति लैजाने होइन क्या भारत जस्तो मुलुकमा त चारवटा शङ्कराचार्यलाई निषेध गरेर यो मोदीले त्यहाँसम्म गऱ्यो भने नेपालबाट त के आशा गर्ने र चारवटा शङ्कराचार्यलाई चाहिँ निषेध गरेर कुनै
राम प्रतिस्थापन हुन्छ त्यस्तो त्यो त लेभेलले पनि भन्न सक्छ नि त गरिराछन् उनीहरु फेरि शंकराचार्य पनि अ मोदी जी भनेर ढोगिरा छन् ढोग्या छैनन् शंकराचार्य ढोग्या छैन हैन दुई चार दिन विरोध गर्दै थिए हिजो देखि ढोग्न थालेको देखियो डाट्छ फेरि मिडियामा आज त ढोगिसकेका छन् धेरैले अब ढोगे भने त्यो पनि अनौठो भएन मलाई त त्यसले फरक पार्दैन किनभने उनीहरु त झन् एउटा एउटा अन्धविश्वासबाट चाहिँ ग्रसित हुन्छन् अन्धविश्वासबाट ग्रसित हुन्छन् भण्डान्छु म तर हिजो सम्मको चाहिँ रिपोर्टिङ के थियो भने शंकराचार्य एकदम रिसाएका छन् अब यसले नै हिन्दू र हिन्दुत्वलाई पछि पारेको भन्ने तथ्य उनीहरू किन बुझ्दैनन् त भने चाहिँ यिनीहरू पनि एस्ता अपरिपक्व कुरा नबुझेरै गर्छन् भन्ने चाहिँ व्यवहारले देखाउँछ अब उनीहरूसँग कुनै रणनीति छ भने उनीहरूसँग केही कुरा छन् भने भोलिले बताउला तर अहिले चाहिँ म के भन्छु भने जस्तो उनीहरू दुर्गा प्रसाईले गर्यो भने कालो मसुर लाउन उतारु हुन्छन् किन हुन्छन् त दुर्गा प्रसाईले चाहिँ आफ्नो गतिविधि गर्न पाइँदैन राजा गयो भने प्रतिगमन भयो भन्छन् अनि राजाले चाहिँ आफ्नो गतिविधि गर्न नपाउने अनि आफू चाहिँ दिउँसै रात पार्न पाउने फेरि त्यस्तो हुन्छ त भने जसले जे गरे नि हुन्छ भन्ने कुरा त यहाँ देखियो उनीहरूले त्यसरी गरे यिनीहरूले त्यसरी गरे अब हामी यसमा झगडा गरिरहेका हुन्छौँ प्रचण्डले चाहिँ अडानी समूह ल्याएर हालिदिन्छन् त्यहाँभित्र अनि एकाबिहानै देश सिक्किम भयो भने बल्ल थाहा पाउँछन् यिनीहरू अनि चाहिँ यिनीहरू राजा हरिश्चन्द्रको बाटो लाग्छन् कि कहाँ लाग्छन् त्यो मात्रै हेर्न बाँकी छ बाँकी त अब भन्नुकै के अर्थ छैन अब जहाँ बौद्धिक मर्छ जहाँ मिडिया चाहिँ बायस हुन्छ जहाँ नागरिक समाज चाहिँ आवाजै देखाउँदैन त्यहाँ यो नभएर हुन्छ के त भने नि डाक्टर साहब अब यी यस्ता खालका दल र प्रवृत्तिसँग विकल्प खोजेर जनताले एक खालको निराशा आक्रोशको मत राष्ट्रपतिलाई दिएर राष्ट्रपतिले चाहिँ एक खालको यिनीहरूलाई छडी लाउने काम गर्छ एउटा विकल्पको रूपमा देखा पर्छ विकल्पको रूपमा उभ्याउन सकिन्छ युवा पुस्तालाई भन्ने हिसाबले जनताले एउटा दलको रूपमा स्थापित गरिदिए संसदमा एउटा खालको भूमिका दिए तर त्यही पार्टीका अध्यक्ष चाहिँ अहिले सिआइबीको छानबिनमा पुगेका छन् फेरि भ्रष्टाचारको केसमा जनताको सहकारीको रकम ऋण लिएर सेयर हालेको अनि एक करोड 75 लाख सहकारीको ऋणको सेयर चाहिँ 1,80,85 लाखमा बेचेर क्यास गोजीमा हालेर हिँडेको भन्ने तथ्य आज फेरि कान्तिपुरमा डकुमेन्टसहित प्रकाशन भएको स्थिति छ अब यसको छानबिन चाहिँ सिआइबीले गर्ने भन्ने छ यो राष्ट्रपा कस्तो खालको गन्जागोलमा फस्दैछ जनताको अपेक्षा अनुरूप यो किन हुन सकेन र यसको नेतृत्व जो छन् रवि लामिछाने उनको अहिलेको अभिगतलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब के भन्नुहुन्छ अब यो त जेठा मामाको यो गति कान्छा मामाको भाँग्राको धोती हो 14 वर्ष जेल बसेको जनयुद्ध लडेको त यस्तो निस्क्यो भने अब रवि लामिछानेबाट आशा गर्नेहरू नै महामूर्ख हुन् मैले देख्दा भोटाल्ने पनि मूर्खै हुन् होइन उनीहरू त्यो त प्रतिक्रिया हो उनीहरूले उनीहरूलाई भोटालेको होइन यिनीहरूलाई दण्डित गरेको प्रचण्डलाई त्यहाँबाट लखेटेको जम्मा जम्मी आक्रोश व्यक्त गरेको मात्रै जस्तो बाबुरामलाई बाबु मानुषीलाई पनि होइन मानुषी त प्रतिभावान हुन् प्रतिभावान छोरी बाबुरामका कोपमा परि गइन् तर बाबुरामलाई चाहिँ लखेट्नुपर्छ भन्ने हिसाबले यहाँ चाहिँ किन त्यसो गरेदेछ भने मानुषी जस्तो प्रतिभावान छोरीलाई काठमाडौँले इग्नोर गर्नुपर्ने के कारण थियो जहाँ त्यस्तो आमालाई जिताएका थिए त्यस्तो छोरीलाई किन नजिताएको त फेरि त्यो उनलाई हराएको होइन यिनलाई जिताएको होइन यिनलाई हराएको त्यति मात्रै कुरा हो जम्मा जम्मी त्यस कारण मैले राष्ट्रपतिका साथीहरूलाई अनेकचोटि भने तपाईँहरूले आफ्नो विचार र सिद्धान्त प्रष्ट पार्नुहोस् त्यसको लागि विचार र सिद्धान्तले मात्रै त मान्छेलाई सही दिशातर्फ लैजाने हो नि अब यो राष्ट्रपतिको नेतृत्व म ऊ गरिरहन्छु भन्ने स्थितिमा छन् रवि लामिछाने अहिलेको पोजिसनमा हेर्दा कहिले उनी पासपोर्टमा फसेका छन् कहिले नागरिकतामा फसेका छन् कहिले 3-4 वटा विवाह काण्डमा फसेका छन् असरल छोराछोरी कता छन् बाट बाटै भन्ने छ त्यता उनी अमानवीय देखिएका छन् अर्कातिर अहिले अब भ्रष्टाचार त्यसमा पनि सहकारी ठगीको विषय सिआइबीले अनुसन्धान गर्ने ठाउँमा उनी आइपुगेका छन् भनेपछि उनीसँग अब यो राष्ट्रपतिको अध्यक्ष हुँ म भोलि अब फेरि उप प्रधानमन्त्री गृहमन्त्री हुन्छु भन्ने नैतिक धरातल छ डाक्टर होइन यो सबै प्रपञ्च हो भनिदिन्छन् नि त भोलि उनले जस्तो बमजनकै कुरा जस्तो भाइले भने जस्तो कुरालाई बमजनको केसमा लगेर एक्सपेरिमेन्ट गर्ने हो भने अब के भने हिजो बलात्कार गरेको भन्ने होइन बाबु नै होइन भनेर आइरहेको छ बेपत्ता भयो कि भने कि अनि मिडियामा आएर हिजो प्रतिक्रिया दिँदै थियो अब हामीले त्यो पनि होइन भनिदिउँ त त्यो त भन्न सकिन नसकिने कुरा के हो के हो भने जस्तो भइसक्यो यो पनि त्यही के हो के हो अनि बेपत्ता पारो बमजनले भने बेपत्ता भए मध्येकै एउटी आएर हिजो पत्रकार सम्मेलन गरिरहेछ भनेपछि त अनि अब हामी के त्यस कारण नेपालमा के भयो भने अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण गरेर त्यसलाई घुलमेल गरियो
अनि गन्जागोल पार्ने र जनतालाई भ्रमित गर्ने एउटा खालको यो धन्दा यहाँ चलिरहेछ त्यसकारण मैले सुरुदेखि भनेको सचेतनता र जागरूकता आजको प्रश्न हो मान्छे सचेत नभइकन जागरूक नभइकन जस्तो हामी भन्यौ हामी चुक्यौ नि त हामीले गुण्ड दोषको आधारमा कहिले हर्क साम्पाङको केही कुरा गर्यौ कहिले यता बालेन्चाको कुरा गर्यौ रवि लामी छानेको पनि एदा कदा गर्यौ तर निर्णायक मत त राखेनौ नि हामीले हेर्नु पर्छ है यिनहरु के हुन् भनेर मैले देख्दाखेरि यिनीहरूको एउटा गन्तव्य छ एउटा आशय छ म जहाँसम्म यिनीहरूलाई जजमेन्ट गर्छु अब त्यो प्रकट नहुँदै यो यस्तो भन्नु त अलिकति अपरिपक्व हुने भयो त्यसकारण त्यस्तो खालको केटौले राय दिँदै हिँड्नु गलत हुन्छ साथीहरू उत्तेजित हुन्थे अलिकति कुरा गर्यो कुट्न आइहाल्थे नि त अब कमसेकम सोसियल मिडिया त सिद्धियो नि त अब त्यही सोसियल मिडियाले यिनीहरूले ल्याएको देखिन्थ्यो अब त्यही सोसियल मिडिया चुप हुने बित्तिकै त अब रवि लामी छाने चुनौतीको घेरामा छन् भन्ने कुरा त प्रष्टै छ अब भोलि अब सिबिआई इत्यादि सिआइबी इत्यादि भनिदिउँ भने पनि त्यसको पनि हालत देखिरहेछौँ हामीले त्यही हो त्यो पनि त्यही त्यसै गर्छ फेरि अनि त्यस कारण अब हामीले हतार गर्नु हुँदैन पर्खेर हेर्नुपर्छ यति कुरा चाहिँ नेपालीले अहिले राम्रोसँग बुझिराखे हुन्छ निष्ठातिर कोही पनि छैन है कुनै नेपालीले काहीँ केही आयो त्यत्रो जनयुद्ध त बेचेर खायो भने अब यो रासो पाएको के यस्तो कुरै किन सोधेको मलाई छक्क लाग्छ कि होइन जान्नेलाई छान्ने योग्य एकदम सक्षम पारदर्शी त्यस्ता व्यक्ति हौँ हामी भनेर आएका अब यस्तो घोटालामा उनी चाहिँ छानबिनमा परिराख्नुपर्छ पटक पटक फेरि एकचोटि होइन यो के हो भन्ने अलिकति जिज्ञासा मैले डाक्टर साहबलाई राखेको डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ अब कुनै कुरा गर्न चाहेर नचाहेर पनि त्यस्तै खालका प्रवृत्ति र पात्र वरिपरि नेपालको राजनीति र सत्ता घुमिराखेको हुनाले यो खालको बहस गर्नुपर्ने स्थिति छ अब यो सौभाग्य भन्ने कि दुर्भाग्य भन्ने यो डाक्टर साहबहरूका थाप्लामा पनि यो सबै नेपाली जनताका थाप्लामा परिराखेकै स्थिति छ अब गन्तव्य के हो त डाक्टर साहब कता जान्छ विषय तपाईँ के भन्न चाहनुहुन्छ होइन गन्तव्य त गन्तव्य त यो मुलुकलाई अस्तव्यस्त बनाएर अविश्वास र त्रास खडा गरेर यो देश सिध्याउने खेल हो एज होल 2007 सालदेखि भइआएको यही नै हो अब यसलाई चाहिँ हेरेर बुझ्ने कि परेर बुझ्ने भन्ने मात्रै प्रश्न हो पर्दा कतिचोटि पर्ने भन्ने पनि भयो फेरि त्यसकारण मैले चाहिँ यसलाई बुझिराखौँ न हेरेरै बुझौँ न किन पर्ने पर्ने भनेको सकिने कुरा हो बच्चाले चाहिँ आगोमा हात हाल्छ आगोमा हालेर पोल्दो रहेछ भनेर थाहा पाउने कि आथा आथा भनेर आमाकै लाइनबाट चाहिँ इसाराले नै सचेत हुने भन्ने यो कुरा हो हामीले त्यो आमाको भूमिका खेलिरहेछौँ यी कमैहरूले यो पनि पदको लागि भने हामीलाई नै सिध्याउन खोजे नि त उनीहरूले चाहिँ काहीँ यो विचारै आउनु नदिने खालि त्यो स्यालोको हुइँलाई मात्रै प्रवर्धन गर्ने त्यो चाहिँ नेपाली आमा विरुद्धको ग्रान्ड डिजाइन थियो त्यो तर हामीले यसलाई चाहिँ मूल प्रवाहीकरण गर्न सकेनौँ उनीहरूलाई अहिले पनि पछुतो छैन हामीले ठिकै गरिरहेछौँ भन्ने परिरहेछ मिडियाले त्यही गर्यो नागरिक समाजले त्यही गर्यो साथीहरूले त्यही गरे सबै डबल स्ट्यान्डर्ड मैले एउटा सिङ्गल स्ट्यान्डर्डको नेपाली आएसम्म देखेको छैन भन्छ एउटा गर्छ ठ्याक्कै अर्को त्यसपछि यो स्थिति आएको छ त्यत्रो जनयुद्ध बेचबिखन भएको कुरालाई त्यत्रो सचेत पङ्क्तिले त यो के हो भन्न सकेन भने अब सुरेन्द्र केसीले के भन्न सक्ला त यो दिनको लागि जनयुद्ध भएको होइन भन्ने कुरा त क्लियर छ नि छैन अनि उनीहरूले कसरी जनयुद्धलाई यहाँ ल्याएर झोसे त न्यायालयले फैसला दिँदैन न्यायालयले न्याय दिँदैन भन्ने कुरा पनि बुझ्न पनि सकिएन बुझाउन पनि सकिएन त्यस्तो बेलामा एउटा निष्ठावान मान्छेलाई अब अहिले त पोलिटिकल एपोइन्टमेन्टको पनि सिस्टम छ नि त एउटा सुन्दर मान्छेलाई पनि त न्यायाधीश बनाउन सकिन्थ्यो किन बनाइएन त युनिभर्सिटीको जाबै एउटा भिसी बिचरा त्यो लुतुरे भिसीले के गर्न सक्छ र त्यहाँ जसलाई विद्यार्थीले थरथर थरथर कपाएर चेकमा सही गराउँछन् त्यस्तो नियुक्तिमा त यस्तो गर्छन् भने अनि यिनीहरूले देशलाई बदल्छन् अब कतिचोटि यो कुरा भन्ने त्यसकारण मैले भनेको छु पछुतो होला है साथी हो धेरै पछुतो होला त्यतातिर छ देश चाहिँ हस् डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ ल हस् धन्यवाद